यो दृश्य हो यो सेरा खोलाको एक्सकाभेटरले यहाँ यसरी काम गरिरहेको हामी देखिरहेका छौँ बन तपाईको अहिले हामी यसो बुझ्दाखेरि बन हाम्रो लागि घाँडो भएको छ अनि भनेपछि खोलाको गिटीवाला निकाले बाटा मान्न दिँदैन त्यसैको अपराध मेरो क्षेत्र पर्छ हैन अब यो पत्रकार साथीहरुले आएर गाउँमा आएर बुझेर ओल्लाघर पल्लाघर बुझेर यो यो क्षति भएको भोलि कसले बियो छ खर्च भने राज्यकै हो राज्यबाट छुटेको पैसाको राम्रोसँगले सदुपयोग गरेर काम गर्न दिएको छैन अझै तपाईहरुबाट धेरै जना आएर जस्तो नगरपालिकाबाट मेयर उपमेयरलाई ल्याएर यस्तो गर्दिनिसन तपाई हामीले नि गराएर गर्यो राम्रोसँगले गर्यो भनेर मेसेज राम्रो जान्छ कि अब हामीले काम गर्न सक्ने अवस्था छैन कसरी बन्छ काम गर्ने अवस्था हामी पनि हेर्दैछौँ पर्खिँदैछौँ बुझ्दैछौँ त्यो बाटोहरू हुन्छ अध्यक्ष यति बेला हामी ईश्वरको तर्फमा जान्छौँ जस्तो कि अध्यक्ष अलिकति प्रश्न जोड्न चाहे यो यता पनि टहराहरू छन् होइन यसलाई पनि त अलिकति नाजुक अवस्थामै छ यो टहराहरू पनि के छ यसलाई संरक्षण गर्ने उहाँहरूलाई व्यवस्थापन गर्ने के छ यसलाई यसैको व्यवस्थापनको लागि कोही कुरा हामीले च्यानलिङ गरेका थियौँ हजुर हजुर यहाँ बगाउन आँटो भनेर च्यानलिङ गरेर त्यतिखेर पनि मुद्दा आयो साथीहरूले त्यसलाई हामीले बिर्स्यौँ बोनले बोनले होइन बोनले नि स्थानीय साथीहरूले हाले बजाउन खोज्दा खोज्दै पनि हाले हाले नगरपालिकाले तपाईँको के अरे तपाईँको त्यतिखेर अब आफ्नो के अरे भन्छ नि विपद कोषबाट काम गरेको थियो हजुर त्यो पनि तपाईँको साथीहरूले आएर हामीलाई यहाँ तपाईँको उयो गरे त्यसलाई पनि हामीले के अरे गल्ती कसैको कहीँ कहीँबाट हुन्छ गल्ती गरेँ हामीले आफ्नो गर्नुपर्ने काम गरौँ भनेर काम गऱ्यौँ हामीले तर उनीहरूले देखेर यो बस्ती बगाउँछ बस्तीलाई खेती पुग्छ आखेरि उहाँहरू पनि हुने भएर त यहाँ आएर बस्नुभएको हुने भएर त यहाँ आएर बस्नुभएको होइन अब बसेपछि त संरक्षण गर्नु पऱ्यो नि त हामीले कि उठाउनु पर्छ भने हामीले कहीँ दिनु पऱ्यो राज्यले केही राम्रो व्यवस्थापन गर्नु पऱ्यो अब नभए त उहाँलाई हामीले यहाँबाट यहाँ अहिले संरक्षण गर्ने पछि राज्यले कहीँ राम्रो ठाउँ खोजेछ भने उहाँहरूलाई त्यहाँ लगाएर राख्नुपर्छ पुनर्स्थापना गर्ने ठाउँ हुन्छ व्यवस्थापना होला अब यो यो तपाईँको जटिल अब हेर्नु खोला आयो भने उहाँहरू जति पनि अब तपाईँको त्राई त्राई हुनुहुन्छ अब बालबच्चा लिएर तपाईँको कता भाग्ने स्थिति हुन्छ त्यसै कारणले सबैले समग्र रूपमा बुझेर विकासको लागि यो विकास फल्लाले गरेर गरौँ कि ढिस्काले गरौँ भन्दा पनि विकास कसरी भयो त्यसलाई चाहिँ गर्नुपर्छ भन्ने लाग्यो भने विकास हुँदछ नभए यसले गरौँ त्यसले गरौँ खोज तलास गरेर हुनु भने यहाँ केही काम हुँदैछ केही नहुँदैछ अझै यहाँ आर्थिक मात्र क्षति भइरहेको छ कि जनधनको पनि केही क्षति भएको छ अहिले तत्कालै क्षति भएको छैन घरै तपाईँको उहाँको त्यो गोपाल विष्ट भन्ने हाम्रो सरको त धेरै नै क्षति भयो होइन यहाँ यहाँ अहिले तपाईँ दुईवटा खेतका गएर खोला पसेको छ त्यो यो धन्न तपाईँ त्यो त्यो पोहोर हामीले थुपारेको गिटीले गर्दा बसेको छ वर्षा यो तपाईँ वर्षा भइरहेको हामीले काम गर्न सक्दैन भने त पूर्ण रूपमा क्षति हुन्छ पान मारा बगाउने सम्भावना छ दर्शकमान बाबु यति बेला भने हामी यो सेरा खोलाले कटानी हानेर चाहिँ बस्तीतर्फ आइरहेको स्थलगत रूपमा निरीक्षण गर्नका लागि र अवलोकन गर्दै तपाईँहरूलाई देखाउनको लागि चाहिँ यति बेला हामी आइपुगेका छौँ र यहाँ चाहिँ हामी यो स्थलगत रिपोर्टिङको लागि यो पानी परेको मौसममा झरी बतासमा पनि गर्न पनि हामी यति बेला अगाडि बढिरहेका छौँ र भर्खरै मात्र 6 नम्बरका वडा अध्यक्षले पनि बताइसक्नु भएको छ यो पहिला वर्ष चाहिँ थुपारिएका गिटीले गर्दाखेरि चाहिँ यो क्षेत्रमा अहिले जुन पहराहरू हामी देखिरहेका छौँ हाम्रो यो पछाडिको भागमा यो क्षेत्रमा चाहिँ कटानी हान्न पाएन जसले गर्दाखेरि यो क्षेत्र अहिले सुरक्षित छ तर पनि यो सम्भावित रूपमा अझै पनि जोखिममै छ
किनकि यो खोला बढ्दो क्रममा छ अविरल वर्षा धरानमा एकदमै व्यापक रूपमा बढिरहेको छ यो वर्षा दिनानुदिन बढ्ने क्रममा छ त्यसैगरी यो खोलाको छेउमा खोलाको डिलमा भएको कारणले गर्दाखेरि पनि यो क्षेत्र चाहिँ अझै तनावग्रस्त अवस्थामा छ कति बेला बाढी पस्छ र हामी यहाँबाट जोगेर उम्केर हिँड्नुपर्ने हो भनेर चाहिँ उहाँहरू पर्खेर बसिरहनु भएको अवस्था पनि छ त्यसले गर्दाखेरि पनि यहाँ सम्बन्धित निकायको ध्यान आकर्षण पनि हुँदै आएको छ र नगरपालिकाले पनि यहाँ चाहिँ यो पुनर्स्थापना अथवा यो रोकथामका लागि नै विभिन्न विकल्पहरू अप्नाइरहेको भन्ने कुराको जानकारी हामीले भर्खरै मात्र वडाध्यक्ष मार्फत जानकारी पाएका छौँ र उहाँ चाहिँ अब नगरपालिकातर्फ गएर पनि यसलाई अझै थप के गरेर चाहिँ छिटोभन्दा छिटो गर्न सकिन्छ पुनर्व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने र चाहिँ उहाँ लागि परिरहनु भएको छ पत्रकार साथीहरूले आएर गाउँमा आएर बुझेर ओल्ला घर पल्ला घर बुझेर यो क्षति भएको भोलि कसले बिहोर्छ खर्च हुने राज्यकै हो राज्यबाट छुट्टिएको पैसाको पनि राम्रोले सदुपयोग गरेर काम गर्न दिएको छैन अझै तपाईँहरूबाट धेरैजना आएर जस्तो नगरपालिकाबाट मेयर उपमेयरलाई ल्याएर यस्तो गरिदिनेछ तपाईँ हामीले नि गराएर गरेर राम्रोतरले गऱ्यौँ भने म्यासेज राम्रो जान्छ कि अब हामीले काम गर्न सक्ने अवस्था छैन कसरी बन्छ काम गर्ने अवस्था हामी पनि हेर्दैछौँ पर्खिँदैछौँ खोज्दैछौँ त्यो बाटोहरू हुन्छ जस्तो कि अध्यक्ष अलिकति प्रश्न जोड्नु चाहे यो यता पनि टहराहरू छन् होइन यसलाई पनि त अलिकति नाजुक अवस्थामै छ यो टहराहरू पनि के छ यसलाई संरक्षण गर्ने उहाँहरूलाई व्यवस्थापन गर्ने के छ यसलाई यसैको व्यवस्थापनको लागि कोही कुरा हामीले च्यालेन्ज गरेका थियौँ हजुर हजुर यहाँ बगाउन आँटो भने च्यालेन्ज गर्यो त्यतिखेर पनि मुद्दाले साथीहरूले त्यसलाई हामीले बिर्स्यौँ बोलले होइन बोलले नि कहाँ स्थानीय साथीहरूले हाले बजाउन खोज्दा खोज्दै पनि हाले हाले नगरपालिकाले तपाईँको के अरे तपाईँको त्यतिखेर अब आफ्नो के अरे भन्छ नि विपद कोषबाट काम गरेको थियो हजुर त्यो पनि तपाईँको साथीहरूले आएर हामीलाई यहाँ तपाईँको उ गरे त्यसलाई पनि हामीले के अरे गल्ती कसैको कहीँबाट हुन्छ गल्ती गरेँ हामीले आफ्नो गर्नुपर्ने काम गरौँ भनेर काम गऱ्यौँ हामीले तर उसले देखेर यो बस्ती बगाउँछ बस्तीको खेती पुग्छ आखिर उहाँहरू पनि हुने भएर यहाँ आएर बस्नुभएको त्यहाँ आएर बस्नुभएको होइन अब बसेपछि संरक्षण गर्नु पऱ्यो नि त हामीले पऱ्यो कि उठाउनु पर्छ भने हामीले कहीँ दिनु पऱ्यो राज्यले केही राम्रो व्यवस्थापन गर्नु पऱ्यो अब नभए त उहाँलाई हामीले यहाँबाट यहाँ अहिले संरक्षण गर्ने पछि राज्यले कहीँ राम्रो ठाउँ खोजेछ भने उहाँहरूलाई त्यहाँ लगेर राख्नुपर्छ पुनर्स्थापना गर्ने ठाउँ हुन्छ व्यवस्थापना होला अब यो यो तपाईँको जटिल अब हेर्नु न खोला आयो भने उहाँहरू तिर्खा पनि अब तपाईँको त्राई त्राई हुनुहुन्छ अब बालबच्चा लिएर तपाईँको कता भाग्ने स्थिति हुन्छ त्यसै कारणले सबैले समग्र रूपमा बुझेर विकासको लागि यो विकास फल्लाले गरेर गरौँ कि ढिस्काले गरौँ भन्दा पनि विकास कसरी भयो त्यसलाई गर्नुपर्छ भन्ने लाग्यो भने विकास हुने गर्छ अब यसले गरौँ त्यसले गरौँ खोज तलास गरेर लिनु भने यहाँ केही काम हुँदैछ केही नहुँदैछ हजुर यहाँ आर्थिक मात्र क्षति भइरहेको छ कि जनधनको पनि केही क्षति भएको छैन घरै तपाईँको उहाँको गोपाल विश्व भन्ने हाम्रो सरको त धेरै नै क्षति भयो होइन यहाँ यहाँ तपाईँ दुईवटा खेतका गरा खोला पसेको छ त्यो यो धन्न तपाईँ त्यो त्यो पोर हामीले थुपारेर एक गिटीले गर्दा बसेको छ वर्षा यो तपाईँ वर्षा भइरहेको हामीले काम गर्न सक्दैन भने त पूर्ण रूपमा क्षति हुन्छ पान मारा बगाउनै सम्भावना छ दर्शक मनबाबु यति बेला भने हामी यो सेरा खोलाले कटानी हानेर चाहिँ बस्तीतर्फ आइरहेको स्थलगत रूपमा निरीक्षण गर्नका लागि र अवलोकन गर्दै तपाईँहरूलाई देखाउनका लागि चाहिँ यति बेला हामी आइपुगेका छौँ र यहाँ चाहिँ हामी यो स्थलगत रिपोर्टिङको लागि पानी परेको मौसममा झरी बतासमा पनि गर्न पनि हामी यति बेला अगाडि गइरहेका छौँ र भर्खरै मात्र छ नम्बरका वडाध्यक्षले पनि बताइसक्नु भएको छ यो पहिला वर्ष चाहिँ थुपारिएका गिटीले गर्दाखेरि चाहिँ यो क्षेत्रमा अहिले जुन पहराहरू हामी देखिरहेका छौँ हाम्रो यो पछाडिको भागमा यो क्षेत्रमा चाहिँ कटानी हान्न पाएन जसले गर्दाखेरि यो क्षेत्र अहिले सुरक्षित छ तर पनि यो सम्भावित रूपमा अझै पनि जोखिममै छ किनकि यो खोला बढ्दो क्रममा छ अविरल वर्षा धरानमा एकदमै व्यापक रूपमा बढिरहेको छ यो वर्षा दिनानुदिन बढ्ने क्रममा छ त्यसै गरी यो खोलाको छेउमा खोलाको डिलमा भएको कारणले गर्दाखेरि पनि यो क्षेत्र चाहिँ अझै तनावग्रस्त अवस्थामा छ कति बेला बाढी पस्छ र हामी यहाँबाट जोगेर उम्केर हिँड्नुपर्ने हो भनेर चाहिँ उहाँहरू पर्खेर बसिरहनु भएको अवस्था पनि छ त्यसले गर्दाखेरि पनि यहाँ सम्बन्धित निकायको ध्यान आकर्षण पनि हुँदै आएको छ र नगरपालिकाले पनि यहाँ चाहिँ यो पुनर्स्थापना अथवा यो रोकथामका लागि नै विभिन्न विकल्पहरू अप्नाइरहेको भन्ने कुराको जानकारी हामीले भर्खरै मात्र वडाध्यक्ष मार्फत जानकारी पाएका छौँ र उहाँ चाहिँ अब नगरपालिकातर्फ गएर पनि यसलाई अझै थप के गरेर चाहिँ छिटोभन्दा छिटो गर्न सकिन्छ पुनर्व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने र चाहिँ उहाँ लागि परिरहनु भएको छ
Dosukman bab yo panmari ko sera khola ho ra sera khola ma chai bela hami sthalgat rup ma avalokan garne kram ma chhau ra yaha chai bari ko katani le garda khari ekdamai tanavgrasta awastha yati bela sirjana bhairheko chha yo tanavgrasta awastha ma chai sthalgat rup ma odadashi sahit bibhinna manibhav haru chai yati bela yaha aera chai lai roktham kasari garna sakinchha bhanera chai din rat lagi parirahnu bhaeko chha ra thap katani garera jandhan ko kheti ra aarthik kheti huna nadinaka lagi ekdamai byapak rup ma waha खडिरहनु भएको जानकारी हामीले भर्खरै मात्र प्राप्त गरिसकेका छौं र यसरी यो अविरल वर्षा परिने रहने हो भने धरानमा पक्कै पनि खोलानालाहरूले कटान हान्दै बस्तीतर्फ जाने संकट एकदमै व्यापक छ र जनधनको क्षति र आर्थिक क्षति चाहिँ एकदमै धेरै हुने गर्छ यो हरेक वर्षको चुनौतीको विषय पनि धरान उपमहानगरपालिकामा रहेको विषय हो र यसलाई हरेक वर्ष चाहिँ कटानी रोकथामको लागि चाहिँ बजेटहरू पनि छुटिएका छन् र यो बजेटहरूको पूर्ण रूपमा प्रयोग गरेर यसको रोकथाम गरिने हो भने पक्कै पनि यो संकटलाई केही हदसम्म हामीले रोकथाम गर्न सक्छौं दर्शकमान बाब हामी अगाडि देखिरहेका छौं हाम्रो दृश्यमा यतिबेला यो कटानी क्षेत्र रोक्नका लागि रोकथाम गर्नका लागि चाहिँ यतिबेला निरन्तर रूपमा स्थानीयहरुको खटाई भइरहेको छ उहाँहरु खडिरहनु भएको छ स्थानीयहरुले निरन्तर रूपमा लागि परेर चाहिँ यहाँ यो कटानलाई रोकथाम गर्नका लागि लागि परिरहेको दृश्य हामी तपाईहरुलाई देखाइरहेका छौं र हामी पक्कै पनि यहाँ आउन त्यति सहज भन्ने छैन किनकि यो कटान क्षेत्र हो यो खेतमा पनि यतिबेला यो बाढी पसिसकेको छ यो बाढी पसिसकेपछि यो खेतहरूलाई बचाउनका लागि खोलालाई खोलातर्फ नै फर्काउनका लागि चाहिँ स्थानीयहरू चाहिँ एकदमै निरन्तर रूपमा यहाँ खडेर चाहिँ लागि परिरहनु भएको छ दर्शकमान बाब यो सेरा खोलाको दृश्य हो सेरा खोलामा एकदमै व्यापक रूपमा बाढी आएको छ यो बाढी सँगसँगै कटान एकदमै व्यापक रूपमा भएको तपाईहरुले देखिरहनु भएको छ हामी पक्कै पनि तपाईहरुलाई यो दृश्य देखाइरहेका छौं र यहाँ चाहिँ स्थानीयहरुको एकदमै होडबाजी भएको छ यहाँ काम गर्नको लागि चाहिँ उहाँहरु निरन्तर रूपमा यसरी लागि परेर चाहिँ यहाँ काम गरिरहनु भएको तपाईहरुलाई देखाइरहेका छौं दुश्मन बाप यो सेरा खोलामा एउटा नियन्त्रण रूपमा जान लाउने काम भइरहेको छ एकदमै खोलाको बहाव एकदमै बढिरहेको छ यहाँ खोलाको बहाव हामी देखिरहेका छौं तपाईहरुलाई पनि देखाइरहेका छौं यो खोलाको बहाव हो एकदमै व्यापक रूपमा यो खोलाको बहाव बढी सँगसँगै यो कटान अझै तीव्र गतिमा नआउला भन्न सकिदैन झन् अविरल वर्षा अथवा धरानमा निरन्तर रूपमा भइरहेको छ झन् अविरल वर्षाको कारणले गर्दाखेरि यो खोलाको बहाव अझै बढ्छ र कटानी क्षेत्रलाई अझै धेरै क्षति गरेर कटान गर्दै जान्छ र यसलाई रोकथाम गर्नलाई एकदमै जरुरी छ र त्यसको लागि चाहिँ यो तार जाली लगाएर चाहिँ ग्याबिन वाल लाउने काम चाहिँ छिटो भन्दा छिटो गरेर यो रोकथाम गर्नको लागि सम्पूर्ण लागि पर्नुपर्ने अवस्था देखिएको छ हामी हाम्रो सामुदायिक वन सामुदायिक वनका अध्यक्ष हुनुहुन्छ उहाँसँग हामी केही कुराकानी गर्ने छौं आउनु भएको छैन है तपाई चाहिँ सामुदायिक वनको के हुनुहुन्छ अध्यक्ष हुनुहुन्छ तपाईं अब यो यसरी यहाँ बाढी गइरहेछ भर्खर हामीले वार्ड अध्यक्षले पनि हामीले जानकारी दिनुभयो त्यहाँनिर चाहिँ वन कार्यालयले जिल्ला वन भनौँ न अथवा वन मन्त्रालय अन्तर्गत चाहिँ काम गर्न दिएको छैन त्यही कारणले गर्दाखेरि मानवीय क्षति हुने सम्भावना छ भनेर गुनासो गर्नुभएको छ तपाईँ एउटा सामुदायिक वनको अध्यक्ष भएको नाताले तपाईँले वन कार्यालयसँग कसरी समन्वय गर्नुभएको थियो के भन्छ वनले जो वन कार्यालय जुन यहाँ हाम्रो वडाजीले भन्नुभएको छ जुन यो मानवीय क्षति हुने हो बिल्कुल हो होइन अहिले जुन यहाँदेखि चाहिँ यो हिजो चाहिँ एउटा भगवान्ले नै एउटा जोगाएको हुनुपर्छ होइन यहाँदेखि
औद्योगिक ग्रामको निमित्त त्यहाँ कम्पाउन्ड घेर्नै देखि लिएर त्यहाँ चाहिँ के रे तटबन्ध नियन्त्रण गर्ने 162 फुट है मिटर त्यतिको लागि चाहिँ सम्पन्सक समन्वय गर्दिनु हुन भनेर चाहिँ उहाँहरूले आग्रह पनि गर्नुभएको थियो अनि त्यो भएर चाहिँ फेरि यहाँदेखि चाहिँ सिङ्गोपस्तीलाई चाहिँ त्यो कारणले गर्दाखेरि यो होइन यो माथि लेभलमा अहिले यो जुन कामहरू भइरहेको छ यो काम भनेको चाहिँ स्थानीय सरकारले गर्नुपर्छ भन्ने तपाईँको धारणा हो एकदम त्यसको लागि चाहिँ स्थानीय सरकारले अहिले मात्रै होइन यो जुन यो अहिले चाहिँ अब यो जुन यति बेला पानी परिरहेको छ जब राति बुढी ताती भन्ने यस्तो भन्छ मात्रै हो है यो चाहिँ धेरै पहिले नै है त्योभन्दा धेरै अगाडि पनि कति सालको मैले बिर्सेँ अब हजुरहरूलाई पनि थाहा होला सात दिन सात रात पानी परेको हो त्यतिखेरै सबै यहाँको चाहिँ छ नम्बर वाडावासीको चाहिँ एउटा लिड गर्छु भन्ने व्यक्तिहरू हुन्छ यहीँनिर मान्यजी हुनुहुन्छ होइन स्थानीय सरकारहरू हुन्छ यो चाहिँ धेरै पहिले नै यो चाहिँ तटबन्ध हुनु पर्थ्यो र अब किन गरिएन भन्ने मेरो पनि एउटा उहाँहरूलाई क्वेसन हो म पनि यसमा पर्छु किनभने म पनि एउटा केही गर्ने अब पनि भन्दै मनको एउटा उयो म मेरो नि कमजोरी होला होइन किन गरिएन यो समय यो हुनुभन्दा अगाडि नै गर्नुपर्ने हो जुन भन्ने मान्छेहरू एकजना पनि यहाँनिर देखा परेको छैन गाउँ बस्ती त्यस्तो जोखिममा परिरहेछ यो ढुङ्गा आजभन्दा अगाडि इटरीलाई यहाँको ढुङ्गा बालुवा यहाँ यो सबै खोला बेचियो त्यो बेचेकोमा खोइ केही पनि गरेको केही देखेको छैन केही गरेन नि त गाउँ घरमा लगेर एक दुईवटा एक दुई किफर ढुङ्गा बालुवा खाल्टोमा हालिदिएको छ होइन त्यहाँदेखि अनि यो यति धेरै उत्खनन गरेको छ यो सबै खोला बिक्री गरेको छ अनि त्यहाँ टेन्डर हाल्नु खोइ केही गरेको छैन यो यो खास तटबन्धन गर्ने भने खासमा यो कुनदेखि यहाँ तलसम्मको तटबन्धन त गर्नुपर्ने हो नि त त्यत्रो करोडौँको बजेटमा उनीहरूले यो के अरे अब के भन न सबै उयो गर्यो होइन बेच पठायो अनि अब खोइ केही गरेको छैन त्यो योभन्दा अघिल्लो उयोले गरेको त्यो चाहिँ होइन अघिल्लो कार्यक्रममा भएको अनि यो ढुङ्गा गिटी बालुवा बेसी त खोलाकै संरक्षणको लागि त गर्नु पऱ्यो नि त कि होइन उनीहरूले बेचिसकेपछि यहाँ ऊ बोचेन यहाँ यो उयोदेखि तल सबै बेचेको छ बेचेर खोइ केही गरेको छैन यो खासमा यो तटबन्धन गर्ने हामीले भनेर भन्ने ठोका कुरा गर्दा यो के को लागि हो भन्दाखेरि त्यहाँबाट आएको पैसाले चाहिँ यस्तो गर्ने तर त्यो पनि गरेको छैन क्या यो त हरेक वर्षको रुटिन नै भनौँ न होइन यो त हरेक वर्ष हुने कुरा हो नि त हरेक वर्ष यस्तो यो गाडीले आजभन्दा छ वर्ष अगाडि होइन छ सात वर्ष अगाडि अन्त अनि अब यो तल यो बस्ती पनि त्यो बस्ती पनि बस्तीलाई के भयो भने हामी गाउँले छिमेकी नै हारपार गर्छ हामीलाई होइन अब अहिले पनि हारपार हामीलाई तर यो जुन यस्तरी यो यस्तो निम्त्याउने छ त्यो मान्छेहरू चाहिँ आज कोही पनि छैन अब यो के अरे बेचबिखन गर्दा मिलिजुली गर्ने आज खोइ यहाँनिर गर्ने बेला चाहिँ केही गर्ने मान्छे कोही पनि छैन कि अब हामी नै हामी सर्वसाधारण हामीसँग पाँच दस दुर जग्गा छ पाँच दस दुर जग्गाको लगाएर यहाँनिर यस्तो श्रमदा गर्नुपर्छ बिगाउँ बिगाउँ कति भएर उनीहरूले उहाँ जम्मा गरेको छ उनीहरू मान्छे एकजना देखा
परेको छैन यहाँको खोला ढुङ्गा माटोलाई हामी मूर्खले ढुङ्गा माटो देखिरा छौ उनीहरुले सुनमा परिणत गरेको छ यो ढुङ्गा माटोलाई तर यहाँ के गर्छ उनीहरुले यति टटपङ्ग गर्न पर्छ कि पर्दैन त्यो उत्खनन सुपाल लागि त्यो उत्खनन गरेपछि त्यो भने के तपाईहरुले चाहिँ यहाँ स्थानीय सरकारहरुलाई गर्नु पर्छ भनेर चाहिँ के भन्नु भएको छ गर्न पर्छ न उनीहरुले आफै गर्ने हो टटपङ्गको लागि हो यो भएपछि यो यति जुन हुन्छ त्यसपछि अनि हामी यो टटपङ्गन गर्ने हो भन्ने कुरा गर्नु पहिले सुरुमा हैन अब हामीले जहिले घर घरमा गएर सोध्ने कुरा भएन त्यहाँ के कारण किन यस्तो बेचबिखन गर्दै हुनुहुन्छ अन्त हामी तटबन्धन गर्ने हो यो चाली पान्ने यस्तो उस्तो भन्नु खोइ केही पनि गरेको छैन क्या अनि अहिले अब हेर्नु त गाउँ चौकीमा तल हाम्रो घर पुच्छर पर्छ हाम्रो घरतिर त पसी गएको छ पानी सबै अनि खोइ केही पनि छैन क्या अनि त्यो यो यो बेचबिखन चाहिँ मजाले गर्ने अनि यहाँ यो के अरे अब यो आज ढुङ्गा यो बाढी आएको बेला देख्नु भएको छ रातारात यो पर्सी निकर्छ यो दुई चार दिन पछाडि हुँदैन हुँदैन क्या म जनप्रतिनिधि बेचबिखन भइरहेको छ आज अहिले त भएको छैन कोर्खाबाट हामीले देख्दा टेन्डरै गरेको नि त इटरीलाई दिएको टेन्डर के होइन होइन बेचबिखन भन्नाले यो गिटी बालुवा निकाल्न लागि भन्नुभयो होइन गिटी बालुवा त सबै निकास गरिसक्यो नि तर यो गिटी बालुवा निकाल्नलाई चाहिँ अब मेयरहरूसँग मैले त रोकिसक्नु भएको हो नि त अहिले त छैन होइन आजभन्दा अगाडि त्योभन्दा अगाडि निकालेको भने त्यो त गरिदिनुपर्छ नि त त्यति बेच्छ खोलाबाट बेचेको जग्गा पैसा चाहिँ कहाँ लग्यो क्या खोला गिटी बालुवा कहाँ छ त्यो सही प्रश्न यो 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 यति पनि नगरिदिएपछि हामीलाई थाहा नै हुँदैन अब बेच्यो बालुवा झट्टर यो हामीले नै गर्नुपर्ने हो हाम्रो पाला गिटी बाल्छ दिदीमा पनि त पक्कै पनि पक्कै पनि बेचि पनि बेच्नु पनि बेचेर पैसा चाहिँ कता गयो हामीले दुःख गर्छ पैसा कहाँ गयो थाहा छैन हामीलाई र अहिले चाहिँ अब जनताहरूलाई नै के गर्ने हो भन्दाखेरि यो के अरे खोइ हाम्रोमा बिमारले यो बेचेर के गर्यो भन्दा एक ट्र्याक्टर पालुवा ल्याएर खनाइदिन्छ त्यो एक ट्र्याक्टर पालुवा त यो हाम्रो खोलाको आफै पनि लगेर हाल्नु सक्छौँ नि तर पछिल्लो समयमा मेयरहरूसँग उहाँ मेयर भएर आइसकेपछि यो रोकिसकेको अवस्था हो के भन्न चाहन्छ मेयरहरूसँग एकदम राम्रो गर्नुभयो उहाँले रोकेर राम्रो गर्नुभयो यो रोकेन भने यो झन् साह्रो भत्किने भइदिँदै गयो मान्छेले त्यतिखेर के भन्छ हामी जस्तो मूर्खहरूलाई के सम्झाएको यो डाँडा डाँडा भयो अरे अनि खोलाबाट ढुङ्गा माटो पालुवा बेचेपछि गइन्छ अनि एउटा ठाउँमा जान्छ अरे एउटा ठाउँ सही दिशा जान्छ अरे कुलो खनेको जस्तै हुन्छ अब हाम्रो बाबामाले त्यो बुझ्नु भएको छ होला होला भन्ने होला होइन हो नै भनेर बसिरहनु भएको छ तर त्यस्तो होइन नि त त्यसले भनेको यो ढुङ्गा यो पहिले यो हामी पछादेखि हामीलाई यत्रो हाम्रो घरमा त ठुल्ठुलो ढुङ्गा थियो त्यो ढुङ्गामा त यो खोलाले कहिले हाम्रो गाउँतिर पसेको थियो अनि अहिले हेर्नु त उहाँहरू गाउँ बस्ती सबै बगाइसक्यो अनि त्यस्तो भएको छ अनि मेरो चाहिँ भने के भने अब यो अगाडि जसले त्यो बेचबिखन गर्यो जसले उत्खनन गर्यो त्यो त्यो मान्छेले यति यो तटबन्ध त गर्नुपर्छ नि त त्यो ला त्यो पैसा चाहिँ कहाँ छ क्या अहिले हो त्यो त्यति नै हो मेरो त्यो धारणा पैसा आज त्यो सबै मान्छेहरू उहाँहरू आउनुभएको भाइ हाम्रै गाउँको हो टाढोको मान्छे आएर यहाँ जनप्रतिनिधि हुनु पाउनु उहाँहरूसँग त्यो आज गर्नु पऱ्यो भनेको तर कोही पनि आउनु आएको खासमा मैले यहाँबाट यो के गरिनँ भन्दा मैले घर बनाउँदा दुई चार ट्याक्टर ढुङ्गा त्यति बेला त्यति बेलाको जनप्रतिनिधि भन्नुभयो कि हालको जनप्रतिनिधि खोज्नुभएको त्यतिखेर चाहिँ जुन यो उत्खनन गर्ने जनप्रतिनिधि उहाँहरूलाई भनेको यहाँ अहिले हालको त मैले देखेको छुइनँ नभएको कुरा हालको त भर्खरै अब उहाँदेखि जानु हालको त अब मेयरहरूसँग पनि रोकिसक्नु भएपछि अब त्यहाँदेखि त बेचबिखन भएको छैन देखिरहेको छौँ किनभने म जङ्गलकै छेउमा बस्छु होइन अनि त्यतिखेर यति धेरै अब टेन्डर टेन्डर परेको छ अरे यति करोड पऱ्यो यति लाख पऱ्यो त्यो करोड करोड कहाँ गयो हो त्यति नै हो क्या मेरो कहाँ गयो कमसेकम यति त तटबन्ध यो बेचिसकेपछि यहाँको विकास हुनु पऱ्यो अनि कता लाने हो लानुपर्छ होइन यो बिकेपछि चाहिँ यहीँ विकास हुनु त्यो पैसा चाहिँ कहाँ गयो अर्को विकास गर्नु त मिलेन त यो जङ्गलले यो हाम्रो उयो बेचेपछि हौ त्यति नै हो मेरो चाहिँ भने होइन नाम भन्दिनँ हजुर मेरो सन्तोषी लिम्बू है सन्तोषी लिम्बू हजुर हजुर धरान छ यहाँ बस्ने हो म सन्तोषी धेरै धेरै धन्यवाद यहाँसँग नाम कुरा बेला हामी देखिरहेका छौँ यो चार गालीमा टटबन्धनको लागि चाहिँ ग्याबिन वाल लाउने काम निरन्तर रूपमा भइरहेको छ र उहाँहरू आफ्नो बस्ती आफै बचाउ भन्ने अभियानमा लागिरहनु भएको छ जुन पुराना जनप्रतिनिधिले गरेका गल्तीहरूका कारणले गर्दाखेरि यति बेला उहाँहरूले शास्ति पाइरहनु भएको छ र उहाँहरूले आफ्नो आर्थिक क्षति हुनबाट वञ्चित गर्नको लागि एउटा आर्थिक क्षति हुन नदिनको लागि यति बेला श्रमदानै गरेर भए पनि यो क्षेत्रलाई जोगाउनुपर्छ टटबन्धन गर्नुपर्छ भनेर चाहिँ यति बेला उहाँहरू लागि परिरहनु भएको छ यो गाउँ बस्ती बचाउनको लागि चाहिँ यसरी लाइनबद्ध भएर चाहिँ उहाँहरू ढुङ्गा ओछारिरहनु भएको छ र यहाँ पानीको भरमा उहाँहरू यति बेला निरन्तर रूपमा काम गरिरहनु भएको हामी देखिरहेका छौँ र यसरी यो श्रम अभियानबाट नै उहाँहरूले यसरी यो ग्याबिन वाल लगाउँदै हुनुहुन्छ एकदमै जोखिमपूर्ण अवस्था छ यहाँ यो जोखिमपूर्ण अवस्थालाई चिर्दै उहाँहरूले आफ्नो भएको सम्पत्तिहरूलाई चाहिँ जोगाउनको लागि धेरै निरन्तर रूपमा लागि परिरहनु भएको हामीले देखिरहेका छौँ र तपाईँहरूलाई पनि हामीले यो दृश्य मार्फत यो भिडियो मार्फत हामीले सम्प्रेषण गरिरहेका छौँ दिएको
अदर्शकमान बाबु हामी अगाडि देखिरहेका छौं डोजरले पनि यो खोलालाई मोड्नका लागि चाहिँ यो खनिरहेको अवस्था पनि छ यो खोलाको मोडलाई चाहिँ परिवर्तन गर्नका लागि यसको दिशा परिवर्तन गर्नका लागि यो डोजरले पनि खनिरहेको हामी देखिरहेका छौं यो यो कटानी क्षेत्र एकदमै व्यापक रूपमा भइरहेको छ यो जुन यता हामी हरियो धानबारी देखिरहेका छौं यो धानबारीलाई पनि यो कटान भएर चाहिँ खेती गर्ने अवस्थामा पुगिसकेको अवस्था हुँदाखेरि चाहिँ यति बेला निरन्तर रूपमा डोजरले पनि काम गरिरहेको हामी देखिरहेका छौँ मैले अब हाम्रो शेरबहादुर तँलाई पक्रेर लान्छु भन्नुभयो होइन त्यस पछाडि म सिडिओ कार्यालय सिडिओसँग म आफै भेट गरेँ होइन सिडिओसित भेट गरेपछि फेरि के अरे यिनीहरू सिडिओ साहबले के भन्नुभयो भने दुईवटा पत्र दिनुभयो धरान सिडिओ कार्यालयलाई दिनुभयो सिडिओ कार्यालयले म आफै सही पत्र बुझाउन गएँ त्यहाँबाट सशस्त्र प्रहरी कार्यालयमा दिनुभयो पत्र है सशस्त्र प्रहरी के अरे कार्यालयमा म गएँ गएपछि पत्र दिएपछि मिसिन हाल्नुहोस् भन्न कसैले तपाईँलाई दायाँ बायाँ यताउति गरेमा मिसिन हाल्न दिए आदेश दिएनछ भनेदेखि मलाई फोन गर्नुहोस् भनेर सिडिओ साहबले मलाई नम्बर पनि दिनुभयो होइन म यति भएन सर तपाईँलाई त्यस्तो गरेछ भने म प्रहरीहरू पठाइदिन्छु तपाईँले केही गर्नु पर्दैन भन्नु त्यस पछाडि मैले सिँचाइमा गएर तिस थान जाली पनि के बिस थान जाली पाइयो है बिस थान जाली भएपछि मैले यो यो जाली तपाईँले ल्याउनु भयो मैले ल्याएको मैले आफै ल्याएँ सिँचाइमा गएर मैले आफै 3500 रुपियाँ भाडा तिरेर मैले आफै सेम गएँ र अहिले पनि अब यता आउँदै तेल हाल्न ओर्न पैसा थिएन होइन मैले जोड जम्मा गरेको जस्तै हामीले 1000 2000 3000 4000 गरेर मैले अब अहिले 28500 को तेल हालेर मैले आफै हालेको छ मेरो ठुलो मिसिनलाई यो मिसिनको लागि मिसिनको लागि मैले आफै कल गरेर मिसिन धनिसकेँ मैले आफै डाइरेक्ट कुरा गरेर अब कसैले यो चासोहरू लिँदैनन् है मैले आफै मकुन्दकोटलसँग मिसिनको कुरो गरेर अनि वाडासँग पनि कुरो गरेँ हाम्रो अध्यक्ष साहबसँग पनि कुरो गरेपछि ल दाजु गर्नुहोस् होइन अनि तपाईँ गर्दै गर्नुहोस् म पनि आउँछु अनि श्रमदान हामी म दुई रातभर म नसुतेको मेरो घर छेउमा खोला पनि पस्यो होइन खोला पनि पस्यो दुई रातभर म नसुतेको आफैले ठुल्ठुलो ढुङ्गाहरू पनि रातभरि जे सकेसम्म खोला छेक्दै छेकिन्छ खोला छेकेर त मान्छेलाई सम्भव छैन अनि खोला छेक्दै त्यही पनि खोला छेकेर लास्टमा गएर अहिले मिसिन आफै म सेम तेल लिन गएँ तेल लिएर अनि मिसिन लिएर अनि मैले यो टोलवासी सबैलाई हल्ला गरेँ हिजो तिन यो 12 बजे राति पसेको खोला यो गाउँमा 12 बजे पस्दाखेरि मैले 1 बजे तलको साथीहरूले थाहा पाएर आएछु अनि म 3 बजे राति सबै साथी टोलवासीलाई तल गैडे आलदेखिको हाम्रो के चोक अरे तल शीतल चोकको सबै साथीहरूलाई मैले हल्ला गरेँ ल साथी हो खोला पस्यो गाउँबाट खोला पस्यो लु के गरी हुन्छ कसरी राति 12 बजे पस्यो खोला पस्दा सेम म यहीँ छु आउँदा आउँदै पसिहालो र अनि 12 बजे राति भएपछि खोला पस्यो अनि 1 बजे तलबाट साथीहरू आउनुभयो 2-4 जना अनि म चार के अरे 3 बजे राति उठेर सबै गाउँमा हल्ला गरेँ ल है साथी हो खोला पस्यो के गर्ने कसो गर्ने अनि वार्ड अध्यक्षलाई मैले फोन गरेँ उहाँले उठाउनु भयो दाजु के गरौँ कसो गरौँ त अब हामीसित अहिले के अरे बजेट पनि छैन के गरौँ त कसो गरौँ भन्दाखेरि ठिक छ भाइ मैले अलिअलि यहाँनिर 2000 4000 5000 10000 जग्गा धनीसँग अगर 10 धुर हुनेले 1000 दिनुभयो होइन जग्गा धनीवालाले कसैले अब पैसावालाहरू अब धेरै जमिन हुनेले एकजना दाईले मलाई 12000 दिनुभयो होइन एकजनाले 10000 दिनुभयो रहेछ होइन अहिले चाहिँ अब दिन्छौँ भन्ने त धेरै छन् तर दिएको छैन जस्तै यो विषयमा नै अब तपाईँले यसो भनिरहँदाखेरि भर्खर हामीले वनको अध्यक्ष भनौँ न उप वन सामाजिक वनको अध्यक्षलाई सोद्धाखेरि मेयर आउनुभयो अरे मेयरले मेसिन चलाउनु भन्ने भएको छ अरे कसरी हुन्छ अनि बस्ती बचाउनु मेसिन चलाउनु भनेर मेयरले भन्नुभयो सर त्यस पछाडि मेयर साहबलाई म आफै गएँ भेट्न छचोटि गएँ छचोटि जग्गा मिसिन हिजो पनि आउनुभयो चलाउनु कहाँ कहाँ आवश्यक पर्छ
छोड्नुस् हैन छेक्नुस् बस्नु पर्छ भनेर मेयर साहेबले पनि आदेश दिनुभयो र मेयर साहेब के रे हाम्रो नगरपालिकाको मिसिन पनि हामीले ल्याएको थियौ हाइड्रोलिकको तेल त्यो पाइप फुटेर अहिले मिसिन राखिरहेको छ ल्याइरहेको छ तर चलाउन सदुपयोग गर्न पाएन मिसिनको तेल पनि मैले 14,000 को तेलको भाउचर पनि पैसा तिरेको छु हैन तर मिसिन चाहिँ हामीले सदुपयोग गर्न पाएन अर्को मिसिन यो पैसा हामीलाई वापस हुन्छ भनेर हामी पूर्ण विश्वास छ जस्तो कि यो त हरेक वर्षको रुटिन हो अब बाढी आउँछ हैन बगाउँछ कटानी गर्छ अरु बेला चाहिँ तपाईहरु कानमा तेल हालेर बस्ने अनि जब कटानी सुरु भयो त्यसपछि तपाईहरु तातिने यही रुटिन भयो के अगाडि पनि हामीले सूचना गरेको यो त 6 महिना भइसक्यो मैले खै त अरु बेला त के तातेको देखिन के रे इन्जिनियरलाई यहाँ ल्याएर उहाँले कति लाग्छ यहाँ जाली भनेर 26 लाखको योजना पनि पार दिनु भएको छ हामीहरुलाई तर अब सिचाइले दिदैन पार्न त पारेको छ नि धाको त छ चोटी धार यो मैले स्टुडियोसँग मैले धार देबु साहबले के भन्यो तलाई मिसिन हाल्न पाउदैनस् देबु साहब देबु कार्यालयमा म गए देबुसँग डाइरेक्ट मैले बात गरे बात गर्दाखेरि मिसिन हाल्न पाउनुहुन्न तपाईहरुले यस्तो आदेश दिनुभयो मिसिन हाल्न दिएर हामीले दिएको थियौ नि यो क्षतिपूर्ति पनि नहुने यो 10 11 दिन भयो देबुसँग मैले भने हाम्रो बन्के कारण गर्दै नै हरेक अवरोधहरु भइरहेको छ तपाईहरुलाई उहाँले नि भन्नुभयो कि मिसिन हाल्न तपाईले पाउदैनस् मिसिन हाल्न तपाईले कुनै हालतले नि पाउनुहुन्न भनेपछि यो क्षति भएको नत्र म यस्तो क्षति नि नहुने थियो त्यतिखेर 10 दिन 12 दिन अगाडि म दुई चोटी गए त्यहाँबाट बन कार्यालय तीन गुने जाँदाखेरि मिसिन हाल्न आदेशै दिनु भएन उहाँले मिसिन हाल्नु भने हेर्नुस् तपाई हाल्नुहुन्छ तपाईलाई पक्रिन्दर ल्याउनु फेरि बन कार्यालय भने कस्तो है मान्छे यनेर बगाउँदैछ मर्दैछ अब यहाँ यस्तो हुन्छ भन्दारे न उनीहरुको बन के रे बोट बिरुवाहरु चाहिँ माया लाग्छ जस्तै अब यहाँ नेरी अब मान्छे बग्ने वास्ता छ नि अब घर घर बगर हिजो तल दुईटा घर त एउटा फर्म त बगाए अर्को फर्म पनि रातभरि मिसिन लगाएर यो ठुलो मिसिन लगाएर जोगाए तलपट्टि लगिसकेको छ र अब यो क्षति चाहिँ के देबु साहबले बिहोर्नु हुन्छ त के मान्छे ज्यान जोखिम भएको थियो के देबु साहबले बिहोर्नु हुन्छ त अहिले त ल खोला छेक्न उहाँ आउनु भएन होइन तर त्यतिखेर चाहिँ मिसिन हाल्न दिएको थियौँ यो अवस्था हामीलाई हुने थिएन नि त यो अवस्था आउने भने मान्छेको जिम्मा लिनु पर्यो होइन भने खोला बग्न दिनु पर्यो दुई महिना होइन जे होस् उहाँहरूले खर्च त दिनु परेन तर हामीले सदुपयोग गर्छौँ चन्डा उठाएर यो चन्डाको कागज पनि मैले पेस गरेको छु स्टुडियो कार्यालयमा र चन्डा उठाएर हामी गर्छौँ भन्दा पनि मिसिन हाल्न आदेश दिनु भएन है पछाडि स्टुडियो साहबका जाँदाखेरि चाहिँ मैले चन्डा उठाएको गाडी नम्बर लिएर जाँदाखेरि यो गाडी यो नगरपालिकाको मिसिन हामीहरूले हाल्दैछौँ 14,000 मैले भाउचर तेलको तिरेर पनि आइरहेछु भन्दाखेरि चाहिँ स्टुडियो साहबले धान स्टुडियो साहबलाई अनुमति दिनुभएछ ल हाल्नुहोस् तर बिजाइ नगर्नुहोस् एक ट्याक्टर ढुङ्गा बाहिर लानुभएछ भने तपाईँलाई अरूलाई हामी कारवाही गर्दैनौँ तपाईँ यहाँ आउनुपर्छ तपाईँलाई कारवाही फेरि कारवाही कस्तो हुन्छ तपाईँ आफै बुझ्नुहोस् भन्नुभयो ठिक छ हामी एक एक डेढ ढुङ्गा हामी बाहिर हुन दिन्नौँ भने पनि त्यति नै हो मेरो कुरा ल धेरै धेरै धन्यवाद यहाँसँग कुराकानी गर्नुभयो है तपाईँ थापा मगर उपमहानगरपालिका 6 नम्बर वडा म चाहिँ सुन्दर टोल विकास संस्थाको अध्यक्ष हामी चाहिँ यहाँ आज तपाईँको अब यो बर्खाको टाइममा चाहिँ हामीलाई एकदम नाजुक अवस्था हुन्छ सुत्नु गर्नु गाह्रो भइरहेको हुन्छ है अब खोला एकदमै बढिरहेछ अब तपाईँको हिजो सोमबारको भेलले तपाईँको धेरै क्षति पुर्याएको छ नम्बरी जग्गामा हेर्नुहोस् धानमा खेती बिगारेर तपाईँको लगायत तल नम्बरीमा अब भएको फारमहरू पकाएर अब यस्तो यस्तो सामान भएको छ अब हामी चाहिँ के भन्छौँ भने हाम्रो यहाँ पानबारा अब 6 नम्बर धरान छ उपमहानगरपालिका धरान छ पानबारामा जति पनि हाम्रो अग्रज नेताहरू हुनुहुन्छ उहाँहरूलाई पनि मेरो यो एउटा निम्तो हो अब अहिलेको जुन अध्यक्ष हुनुहुन्छ र पहिलेको अध्यक्षहरू हुनुहुन्छ है उहाँहरूले चाहिँ यो अहिलेको अध्यक्षले मात्रै यो सबै हेर्नुपर्छ भन्ने होइन पहिलेको अध्यक्षहरूले पनि आएर हेर्नुपर्छ भर्सक यो चाहिँ यो जुन यो अहिलेको हामीले यो श्रमदानमा यो जुन जाली लाउने काम गरिरहेछौँ यो आजभन्दा 3-4 वर्ष अगाडि नै बनिसक्नुपर्ने जाली लगाइसक्नुपर्ने ठाउँ हो यो हेर्नुहोस् अब यहाँबाट छिर्यो भने तपाईँको 100% तपाईँको 50% चाहिँ गाउँ बगाएर लाने ठाउँ हो हजुर एकदम यहाँ चाहिँ ऊ छ त्यही भएर हामी चाहिँ आज धरान छ अब सुन्दर टोल विकास संस्थाबाट सबै अब श्रमदानको लागि आफै ढुङ्गा टिपेर आफै जाली लाएर यति दुःख गरेको छौँ हामीलाई चाहिँ अब रातभरि निन्द्रा अब खोला घरैमा छिर्ला कि भन्ने एउटा डर त्रास भएको छ है र अब त्यही हो अरू चाहिँ अब केही भन्नु छैन हाम्रो यहाँ जति पनि नेता अग्रजहरू हुनुहुन्छ उहाँहरूको कान खोलियोस् र आँखाले देखियोस् यहाँ चाहिँ अब ड्याम कस्ने हो कि जाली छेक्ने हो कि
यो भोट जितेर गकोलाई हामी नेता भन्दिनम क्या जल्ले आएर फिल्ममा आएर काम गर्छ उलाई चाहिँ हामी नेता भन्छौ त्यो चुनाव जितेर ओरेर चाहिँ भोटमा त्यो जितेर गको त्यसलाई हामी नेता भन्दिनौ फिल्ममा आएर जनताको लागि जल्ले सेवा राम्रो काम गर्छ त्यसलाई हामी दश औंला जोडेर नमस्कार पनि गर्छौ र नेता पनि भन्छौ हस धन्यवाद